हेलो नमस्ते एन्ड वेलकम टु माई न्यू भिडियो र सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा पनि गरेको छु। दिस साइड मिलन सुनार र आज पनि तपाईँहरूमा आज एकदमै नयाँ एकदमै इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु हैन। र भिडियोलाई अन्तिमसम्म हेरेर हेल्प सपोर्ट गर्नुहुन्छ र धेरैजना साथीहरूमा सेयर गर्नुहुन्छ भन्ने आशा पनि गरेको छु। र साथसाथै यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला र म यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर आइराखेकै हुनेवाला छु। सो आज चाहिँ म तपाईहरुलाई आज नजिकबाट आज कतारको चाहिँ सिटी सेन्टरको भ्यू देखाउनेवाला छु हैन। सो त्यही भएर चाहिँ मैले यहाँबाट चाहिँ आज स्टार्टिङ गरेको हो भिडियो चाहिँ। सो देख्न सक्नुहुन्छ यहाँको भ्यू देख्न सक्नुहुन्छ हैन। यो बिल्डिङहरुदेखि लिएर यतापट्टिदेखि लिएर चाहिँ यो चाहिँ सबै कतारको भ्यू हो। कतारको यो चाहिँ सिटी सेन्टर भन्ने सहर हो हैन। यहाँ चाहिँ जस्तो कस्तो आइटमको जस्तो भन्ने त्यस्तै आइटमको चाहिँ यहाँ बिल्डिङहरु देख्न सकिन्छ हैन। मेरो जब पनि यही उता पारी उतापट्टि पछाडीपट्टिको एउटा बिल्डिङमा चाहिँ बिल्डिङको एउटा रेस्टुरेन्टमा चाहिँ मेरो जब पनि त्यही हो। र हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ यस्तो बिल्डिङहरु छ हैन। अहिले चाहिँ अलरेडी अब रातिको 2 पनि बजिसकेको छ। म चाहिँ भर्खरै ड्युटीबाट सकेर चाहिँ आज नाइट शिफ्ट थियो आज पनि। नाइट शिफ्ट भएको बेलामा चाहिँ मैले भिडियो गराएर चाहिँ लिएर आएको हुन्छु र भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र म जाने यतापट्टि पछाडी पनि देखिराख्नु भएको छ होला। म जाने चाहिँ बाटो भनेको चाहिँ यताको वेबाट चाहिँ जानुपर्ने हुन्छ। र साथसाथै यहाँ देख्नु भएको छ होला यो भनेको चाहिँ समुद्र भइहाल्यो हैन। यो समुद्र भइहाल्यो यहाँ भनेको चाहिँ समुद्र भइहाल्यो। र त्यतापट्टि चाहिँ अब त्यस्तो छ बिल्डिङहरु चाहिँ हैन। यो नाइटको भ्यूहरु चाहिँ र म जानुपर्ने ठाउँ भनेको चाहिँ देख्नु भएको छ होला हैन। पारी यो बिल्डिङ जुन बिल्डिङ देख्नु भएको छ हैन। यो बिल्डिङ भनेको चाहिँ दोहा ओसिस भन्ने बिल्डिङ चाहिँ यो हो हैन। म चाहिँ यसकै यता तलपट्टि साइडमा चाहिँ वरिपरि यसकै वरिपरि चाहिँ मेरो बस्ने रुम हो हैन। म चाहिँ सो म चाहिँ अहिले यहाँ छु। म चाहिँ यो बीचबाटै यो समुद्रको किनारबाट चाहिँ पुग्नु पर्ने हुन्छ। र साथसाथै म चाहिँ तपाईहरुमा आज पनि एकदमै एउटा न्यू स्टोरी लिएर पनि आएको छु हैन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र पक्कै पनि म हजुरलाई एउटा स्टोरी पनि शेयर गर्नेवाला छु। र मेरो भिडियो हेर्दाखेरि चाहिँ पक्कै पनि तपाईहरुले केही न केही नयाँ कुराहरु पक्कै पनि सिक्ने मौका पाउनुहुन्छ र साथसाथै भनेको नयाँ ठाउँहरु पनि देख्ने मौका पाउनुहुन्छ। सो त्यसको लागि चाहिँ आज तपाईहरु आज च्यानललाई सब्स्क्राइब गरेर मेरो आज युट्युब फ्यामिलीको चाहिँ एउटा मेम्बर भएर अगाडि एकअर्कालाई हेल्प सपोर्ट गर्दै अगाडि बढ्यो भने पक्कै पनि धेरै कुराहरु अचिभ गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। सो त्यही भएर चाहिँ धेरैजना साथीहरुमा शेयर गर्नु होला र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ र यदि सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। र म चाहिँ अब बिस्तारै लाग्नु पर्ने हुन्छ र मेरो साइकल चाहिँ उता परपट्टि छ हैन। र साइकलमा जानेवाला छु। साइकलमा जाँदाखेरि चाहिँ म तपाईहरुलाई एउटा एकदमै इन्ट्रेस्टिङ स्टोरी शेयर गर्नेवाला पनि छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र धेरैजना साथीहरुमा शेयर गर्न नबिर्सिनु होला है त। ओके म चाहिँ अब यहाँबाट चाहिँ लाग्नु पर्ने हुन्छ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। र म चाहिँ अब तपाईहरुलाई स्टोरी पनि शेयर गर्छु हैन। स्टोरी चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ एउटा केटा हुन्छ हैन। एकदमै धनी फ्यामिली ब्याकग्राउन्डबाट चाहिँ एउटा केटा हुन्छ। त्यो चाहिँ एकदमै धनी फ्यामिली ब्याकग्राउन्डबाट चाहिँ रहेछ हैन। त्यसको चाहिँ बुवाले मतलब अब उसको फ्यामिली एकदमै धनी भइसकेपछि चाहिँ जे भने त्यही पुर्याइदिने रहेछ के हैन। जे भने त्यही पुर्याइदिने रहेछ उसको फ्यामिलीले चाहिँ उसलाई चाहिँ। सो उसले चाहिँ आज जे भने त्यही पाउने रहेछ अनि उसले चाहिँ जिम पनि गर्ने रहेछ हैन। उसले चाहिँ जिम पनि गर्ने रहेछ। ऊ जिम गर्ने टाइममा चाहिँ अब टक्क लाएर जिम गर्न जाँदा पनि हैन। अब धनी भएको छोरी भइसकेपछि त कस्तो हुन्छ कारमा जाने रहेछ टक्क लाएर हैन। अब टक्क लाएर कारमा जिम गर्न जाने टाइममा चाहिँ उसले आज साइडमा पनि बडीगार्डहरु लिएर हैन। अब बडीगार्डहरु लिएर उसको टावेलहरुदेखि लिएर हैन टावेल पानी जुसहरु बोकिदिनेदेखि लिएर सबै कुरा गरिदिने चाहिँ
उसको साथमा बडीगार्डहरू पनि जाने रहेछन् हैन। सो अब बडीगार्डहरू जाने रहेछ, बट अब जति नै बडीगार्ड गए पनि हैन, सिम्पली अब उसको लागि एज अ उसले आफ्नो शरीर गराउनको लागि जिम हलमा गएर उसको जतिसुकै टावेल बोकिदिने हैन, एज अ पानी बोकिदिने, एज अ जुसहरू बोकिदिने, जतिसुकै जेसुकै मान्छे भए पनि एज अ उसले आफ्नो शरीर बनाउनको लागि चाहिँ डम्बल त आफैले उठाउनु पर्छ नि त हैन। जिममा गएर चाहिँ उसले एज अ एक्सर्साइज त आफैले गर्नुपर्छ नि त। अब त्यहाँ पनि उसले एज अ उसको त्यो जिम हलमा गएर पनि उसको बडीगार्डहरूले जिम गरिदिएर उसको बडी त पक्कै पनि बन्दैन हैन। एन्ड सिम्पली अब यो सर्ट एन्ड स्विट स्टोरी चाहिँ यहीँ सकिन्छ हैन। सो मैले यो स्टोरी जब फर्स्टचोटि सुनेको थिएँ हैन, मलाई चाहिँ के फिल भएको थियो भन्दाखेरि चाहिँ एज अ हामी जतिसुकै जेसुकै भए पनि हाम्रो फ्यामिलीले हाम्रो लागि जतिसुकै गरिदिए पनि, हाम्रो प्यारेन्ट्सले जोसुकैले एज अ हाम्रो लागि गरिदिई त राख्नु भएको नै हुन्छ हैन। अब जसले जतिसुकै जेसुकै गरिदिए पनि एज अ आफूले आफ्नो लागि चाहिँ सेल्फको लागि त आफूले नगरेसम्म चाहिँ केही पनि नहुने रहेछ के हैन। सिम्पली लाइक अब यहाँ चाहिँ अब स्टोरीमा चाहिँ अब आफ्नो बडीको लागि मात्र भयो कुरा चाहिँ हैन। सिम्पली अब बडीको लागि मात्र नभएको र आफ्नो एज अ फ्युचर राम्रो चाहनुहुन्छ भने हैन, एउटा आफ्नै एज अ आफ्नै नामले चाहिँ एउटा चिनिन चाहनुहुन्छ भने त्यो भनेको चाहिँ एज अ आफ्नो लागि चाहिँ आफैले गर्नुपर्छ भन्ने चाहिँ मेन पोइन्ट हो यो स्टोरीको चाहिँ। सो पक्कै पनि अब धेरै कुराहरू त अब सिक्नु भएको छ होला, एज अ आफ्नो वेमा धेरै कुराहरू स्ट्रगलहरू गरिराख्नु भएको नै छ होला हैन। अब पक्कै पनि अब कतिपय सिचुएसनमा फेरि के हुन्छ भन्दाखेरि चाहिँ हामी गर्न त गरिरहेको हुन्छ हैन, स्ट्रगल गरिरहेको हुन्छ, आफूले सोचे जस्तो रिजल्ट आइरहेको हुँदैन हैन, सोचे जस्तो रिजल्ट आइरहेको हुँदैन, मबाट हुँदैन कि भन्ने फिल पनि हुन्छ हैन। बट त्यो टाइममा पनि एज आफूले आफूलाई एज अ मोटिभेट गरेर आफूले आफूलाई सेल्फ मोटिभेट गर्दै अगाडि बढ्यो भने चाहिँ पक्कै पनि हुन्छ जस्तो चाहिँ मलाई लाग्छ हैन। सो अब नहुने भन्ने कुरा त केही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ हैन। किन भन्दाखेरि हामीसँग पनि एज अ सबै कुरा छ, अरूसँग जो छ त्यो छ हैन। अब कोहीसँग होला कि कोहीसँग हुन्छ कि एज अ उसको चाहिँ पहिला नै फ्यामिली ब्याकग्राउन्डबाट चाहिँ एकदमै हुने खाने भएको कारणले गर्दाखेरि चाहिँ अब हुन्छ केही हदसम्म चाहिँ उसको फ्यामिली ब्याकग्राउन्डले पहिलाबाट नै गरिदिएको हुन्छ। र म चाहिँ तपाईँहरूलाई यहाँ एउटा गाडी देखाउन चाहेँ हैन। सो यहाँ चाहिँ तपाईँहरूले एउटा कार देख्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ एउटा इलेक्ट्रिक कार छ हैन, यहाँ चाहिँ चार्जिङ पोइन्ट छ, यहाँ चाहिँ चार्ज गरेर राखेको। सो गाडी देख्न सक्नुहुन्छ। ओके, अब चाहिँ म फेरि पनि लाग्नुपर्ने हुन्छ यहाँबाट पनि। सो बिचबिचमा म तपाईँहरूलाई यस्तै इन्ट्रेस्टिङ कुराहरू देखाइराख्नेवाला नै छु। सो भिडियोलाई त्यही भएर चाहिँ अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला। र म चाहिँ अघि कहाँ थियो भन्दाखेरि चाहिँ अब कतिपय सिचुएसनमा आफूले गरे जस्तो सोचे जस्तो चाहे जस्तो रिजल्ट नआउँदाखेरि चाहिँ एज आफ्नो स्ट्रगल गरे जस्तो रिजल्ट नआउँदाखेरि चाहिँ हुँदैन कि भन्ने खालको एउटा आफैमा सेल्फ डाउट पनि आउने रहेछ हैन। मैले चाहिँ यो कुन बेला थाहा पाएको भन्दाखेरि चाहिँ जब मैले एज अ अनलाइन बिजनेस गर्छु हैन, अनलाइन बिजनेस गर्दाखेरि कतिपय सिचुएसनमा चाहिँ एज अ सोचे जस्तो रिजल्ट आइरहेको हुँदैन के, सोचे जस्तो रिजल्ट आइरहेको हुँदैन, आफूले स्ट्रगल गरे अनुसारको पनि आइरहेको हुँदैन। त्यो अवस्थामा चाहिँ एज अ मबाट चाहिँ हुँदैन कि जस्तो फिल पनि हुन्छ हैन। र म चाहिँ अब अलरेडी पनि धेरै नै आइसकेको छु हैन। सो मेरो पछाडिको भ्यूहरू देख्नु भएको छ होला, पक्कै पनि राम्रो देखेको छ होला। र यहाँ चाहिँ एकदमै म चाहिँ अहिले चाहिँ समुद्रको छेउछेउबाटै हिँडेछु नि त। यहाँ समुद्र पनि उही पारि है समुद्र पनि
हैन समुद्रको छेउछेउ हिँडिरहेको छु सो समुद्रको चिसो हावा आइरहेको छ कानमा चिसो हावाले हानिरहेको छ सो साइकलमा नि अब एक्सर्साइज पनि खुट्टाको एक्सर्साइज त भइरहेको छ तपाईहरु कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला र मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ हैन यदि तपाईहरुको कोही फ्यामिली ब्याकग्राउन्डबाट चाहिँ कोही यसरी अब्रोडमा हुनुहुन्छ भने चाहिँ उहाँहरुलाई पनि मेन्सन गर्नु होला शेयर गर्नु होला र साथसाथै भनेको चाहिँ तपाईहरु कुनै पनि एउटा गल्फ कन्ट्रीबाट हेर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो नेपालमा भएको फ्यामिलीहरुलाई पनि शेयर गर्नु होला यो भिडियो चाहिँ किन भन्दा फेरि चाहिँ मैले चाहिँ टक्क लाएर चाहिँ आज कतारमा भएको दृश्यहरु त्यो कुराहरु र साथसाथै भनेको चाहिँ केही आफूले जानेको बुझेको सुनेको केही स्टोरीहरु पनि शेयर गर्ने वाला छु र गरिरहेको पनि छु र तपाईहरुले अघिल्लो पनि मैले पहिला पनि एउटा मोटिभेसन स्टोरी चाहिँ शेयर गरेको थिएँ एकदमै सर्ट एन्ड स्वीटमा यदि तपाईहरुले हेर्नु भएको छैन भने त्यो स्टोरी पनि हेर्न सक्नुहुन्छ हैन र त्यसको भिडियो म तपाईहरुलाई यस भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु र यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने पनि हेर्न सक्नुहुन्छ हेरेर टक्क लाएर हेरेर चाहिँ हेल्प सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि गरेको छु र साथसाथै तपाईहरुको पनि युट्युब च्यानल छ तपाईहरु पनि बिगिनिङ स्टार्टिङ गर्ने सोचमा हुनुहुन्छ स्टार्टअप गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला म पनि तपाईहरुलाई सब्स्क्राइब गरेर भिडियो हेरेर हेल्प सपोर्ट गर्नेवाला छु सो त्यसको लागि तपाईहरुले पनि कमेन्ट गर्नुपर्ने हुन्छ कमेन्ट नगरेसम्म चाहिँ थाहा हुँदैन नि त को छ के छ भन्ने कुरा चाहिँ सो त्यही नै हो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला र म चाहिँ अब अलरेडी यता पनि आइसकेको छु म चाहिँ तपाईहरुलाई चाहिँ अलि पर गए साइकल रोकेर चाहिँ तपाईहरुलाई त्यो उताको पारीको देखाउँछु है त र देख्न सक्नुहुन्छ यो जुन तपाईहरुले यो स्क्रिनमा देखिराख्नु भएको छ हैन जुन यो सिटी देखिराख्नु भएको छ त्यहीबाट चाहिँ आएको हो हैन यताको समुद्रको छेउछेउ आएर चाहिँ आएको हो र म चाहिँ अब यताबाट चाहिँ उता पारी जानुपर्ने हुन्छ उता पारी भनेको चाहिँ कताको एकदमै ठुलो पार्क छ त्यहाँ भनेको चाहिँ हैन यो पार्क भनेको चाहिँ सबै कुराहरु खेलदेखि लिएर रिफ्रेश माइन्ड सेट गराउनको लागिदेखि लिएर सबै कुराहरु चाहिँ यहाँ यो पार्कमा पाउँछ र कताको चाहिँ एकदमै ठुलो पार्क पनि हो यो अलविदा पार्क भन्ने चाहिँ र तपाईहरुले त्यो ठुलो बिल्डिङ देख्नु भएको छ होला हैन यो जुन बिल्डिङ देख्नु भएको छ यो बिल्डिङको त्यताको तलपट्टि चाहिँ म चाहिँ त्यही एरियामा जाने हो र म चाहिँ त्यही बस्ने त्यही हो सो देख्नु भएको छ यो रोड क्रस गरेर चाहिँ म जानु पर्ने हुन्छ र रोड क्रस गर्नको लागि पनि यहाँ चाहिँ एकदमै छुट्टै व्यवस्था गरिदिएको छ के रोड क्रस गर्नको लागि साइकल स्कुटी मान्छेहरु हिँड्नको लागि चाहिँ यसरी चाहिँ अन्डरग्राउन्डबाट चाहिँ हामी जान सक्छौं हामी यसरी यहाँ अन्डरग्राउन्डबाट चाहिँ जान सक्छौं तपाईहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ टक्क लाएर यस्तो छ हैन अब यहाँबाट फोन घुमेर चाहिँ साइकलमा सरर गर्दै जानुपर्ने हुन्छ यहाँबाट चाहिँ ठाडै ओह्रालो छ भन्दा टक्क लाएर ब्रेकले पनि धानिरहेको छ टक्क लाएर यसरी घुम्दै झरेर चाहिँ म चाहिँ यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ
सी यहाँ माथिबाट तलबाट आएर चाहिँ यसरी घुम्दै घुम्दै आएर चाहिँ अब म चाहिँ पारी जानु पर्ने हुन्छ यहाँबाट चाहिँ यो चाहिँ सब अन्डरग्राउन्ड हो के सब यो अन्डरग्राउन्ड यस्तो दामी छ हैन यो रोड क्रस गर्नको लागिदेखि लिएर यो सबै कुराहरू गर्नको लागि चाहिँ यहाँ मान्छे हिँडेर यो माथि चाहिँ रोड छ हैन यो माथि चाहिँ रोड छ यहाँबाट चाहिँ थोरै देखिँदैछ आकाश यो माथि चाहिँ रोड छ हैन यो माथि चाहिँ रोड छ अब म चाहिँ यहाँबाट चाहिँ गएर चाहिँ यहाँ लिफ्ट पनि छ यहाँबाट चाहिँ अब हामी लिफ्टमा चाहिँ जानुपर्ने हुन्छ त्यो साइकलको वे छुट्टै हुन्छ यहाँ चाहिँ अब लिफ्ट आइसक्यो म चाहिँ लिफ्टमा आइसकेँ अब लिफ्टमा गएर चाहिँ माथि जानुपर्ने हुन्छ साइकल फेरि खतरा नि त यो फेरि ठ्याक्क यो लिफ्टमा फेरि एउटा साइकल मात्रै टुक्क अड्छ क्या अब म ग्राउन्ड फ्लोरमा जानुपर्ने हुन्छ माथि जानुपर्ने हुन्छ ग्राउन्ड फ्लोर म चाहिँ ट्याक्कै बाहिर आइसकेँ होइन रोड क्रस गरेर यता आइसकेको छु सो अब रोड क्रस गरेर आइसकेको छु म चाहिँ तपाईँहरूलाई यताको भ्यू पनि देखाइदिन्छु अघि चाहिँ म उता पारी थिएँ होइन उता पारी थिएँ अहिले चाहिँ रोड क्रस गरेर यता आइसकेको छु र उता पछाडिपट्टि देख्नुभएको छ होला बिल्डिङहरू सिटी सेन्टर झिलिमिली सिटी सेन्टरहरू चाहिँ र म चाहिँ अब यो बाटो चाहिँ लाग्नु पर्ने हुन्छ बिस्तारै यो भनेको चाहिँ यो एरिया भनेको चाहिँ अलविदा पार्कको यतापट्टिको साइडको चाहिँ देख्नु भएको छ होला अलविदा पार्कको योपट्टिको साइडको चाहिँ अलविदा पार्क अब यता भनेको चाहिँ यो भनेको चाहिँ यहाँ चाहिँ एकदमै सेकहरू मात्रै आइरहेको हुन्छ के यहाँ चाहिँ सेकहरू यो चाहिँ होटेल हो क्या हो है मलाई नि त्यति राम्रोसँग चाहिँ थाहा छैन तर यहाँ चाहिँ एकदमै सेकहरू कतारको एकदमै भिआइपी मान्छेहरू मात्रै आइरहेको हुन्छ यहाँ एकदमै दामी रोल्स रोयस BMW त्यस्तो खतरा कारहरू मात्रै हुन्थ्यो आज चाहिँ छैन रहेछ किनकि अब आज अलरेडी 2 साढे 2 पनि भइसकेको रहेछ सो त्यही भएर चाहिँ यहाँ चाहिँ नरहेछ आज चाहिँ कारहरू सो म चाहिँ अब एकदमै स्पिडमा छिट्टो जानुपर्ने हुन्छ है किन भन्दाखेरि चाहिँ अब मेरो चाहिँ अब भोलि चाहिँ फेरि ड्युटी चाहिँ 3 बजेबाट छ हैन 3 बजेबाट 11 बजेसम्म आज चाहिँ 5 बजेबाट 1 बजेसम्म थियो अलरेडी ढिलो भइसक्यो हैन भोलि फेरि अब 3 बजे उठेर चाहिँ के को 3 बजे उठेर 3 बजे चाहिँ यहाँ आउनुपर्ने हुन्छ 3 बजे चाहिँ ड्युटी पुग्नु पर्ने हुन्छ घरबाट चाहिँ 2 बजेतिर हिँड्नुपर्ने हुन्छ सो त्यही नै हो र रोड एकदमै खाली रहेछ आज चाहिँ हैन यस बेला भइसक्यो अब आउने कुरा नि भएन नि त कोही पनि सो रोड पनि एकदमै खाली छ साइकलमा सरर चट्ट लाएर जान पर्यो यो साइड भनेको चाहिँ अलविदा पार्कको साइड हो हैन यतापट्टि चाहिँ अलविदा पार्क हो यतापट्टि यस्तो स्पिडमा गाडी आउँछ हैन
र देख्नु भएको छ होला हैन यो कतारको रोड भइहाल्यो यस्तो दामी चिल्लो सफा रोडहरु छ हैन यो भनेको चाहिँ यताबाट वान वे हो यताबाट जाने मात्र उताको साइडमा चाहिँ अगाडिबाट आउने मात्र हो तर आज चाहिँ गाडीहरु आएको छैन सो किन आएको छैन भन्दा फेरि चाहिँ त्यही अब ढिलो भइसकेको छ र मैले अघि तपाईहरुलाई देखाएको बिल्डिङ दोहा ओसिस भनेर देखाएको बिल्डिङ चाहिँ म त्यहाँ थोरै अगाडि गएर तपाईहरुलाई देखाउँछु शिट यहाँबाट फेरि छेकिने रहेछ तपाईहरुलाई थोरै अगाडि गएर देखाउँछु है त अब यहाँ ग्रीन सिग्नल बोल्यो मान्छे हिँड्ने साइकल हिँड्ने टक्क लाएर सिग्नललाई फलो गरेर हिँड्नु पर्ने हुन्छ सो यस्तो छ कतारको लाइफ कतारको दिनहरु यसरी बितिरहेको छ सो फेरि म यहाँबाट पनि क्रस गर्नुपर्ने हुन्छ अब क्रस गरेर चाहिँ जानु पर्ने हुन्छ पारी गएर चाहिँ रोड देख्नु भएको छ होला यस्तो दामी रोड छ अब यो मेन हाइवे भइहाल्यो अब यता साइडबाट फेरि साइकल हिँड्ने मान्छे हिँड्ने ठाउँ छ यो मेन हाइवे भइहाल्यो हैन यो चाहिँ मेन हाइवे भयो यो चाहिँ साइकल हिँड्नको लागि टक्क लगाएर साइकल सरर यसरी टक्क लगाएर साइकल चलाउँदै हिँड्नुपर्ने हुन्छ र तपाईहरु त्यो देख्न सक्नुहुन्छ अघि मैले दोहा ओसिसको बिल्डिङ देखाएको थिएँ त्यो चाहिँ बिल्डिङको अघिको बिल्डिङ चाहिँ त्यही नै हो र म चाहिँ अब थोरै यतापट्टि जानुपर्ने हुन्छ मेरो रुममा जानको लागि चाहिँ सो यो चाहिँ सब साइकल हिँड्ने वे हो के यो बाटो चाहिँ यता भनेको चाहिँ गाडीहरु हिँड्ने बाटो भइहाल्यो यो भनेको चाहिँ साइकल हिँड्ने बाटो भयो हैन मेन भनेको चाहिँ यहाँनिर भनेको चाहिँ रोड क्रस गर्दा चाहिँ अलि ध्यान दिएर रोड क्रस गर्नुपर्ने हुन्छ जस्तो भने चाहिँ बाटो भनेको चाहिँ एकदमै सही छ के साइकलहरु हिँड्नको लागि पनि तर गर्मीमा चाहिँ अलि के हुन्छ भन्ने कुरा हो गर्मीमा चाहिँ बेलुकामा त केही हुँदैन के रे हुन त बट दिउँसोमा चाहिँ घाम चर्केको बेलामा चाहिँ अलि झ्याउ हुन्छ सो अब हेरौँ के हुन्छ गर्मीमा नि साह्रै गर्मी भएन भने चाहिँ साइकलमै आउने जाने गर्नु पर्ला बट गर्मी भयो भने चाहिँ मेट्रो छँदैछ मेट्रोमा आउने जाने गर्नु पर्ला सो अगाडि देख्न सक्नुहुन्छ यो भनेको चाहिँ मर्सिडिज सोरुम भइहाल्यो हैन एकदमै ठुलो कतारकै सबैभन्दा ठुलो मर्सिडिज सोरुम हो क्या यो चाहिँ सो देख्न सक्नुहुन्छ तपाईहरु चाहिँ यो मर्सिडिज सोरुम भइहाल्यो हैन र त्यो बिल्डिङ भइहाल्यो र यो बिल्डिङको पछाडि चाहिँ मेरो रुम हो म चाहिँ यहाँ जानुपर्ने हुन्छ सो देख्न सक्नुहुन्छ यो सब कतारको भ्यू कतारको नजरियाहरू र फाइनली म चाहिँ रुममा पनि आइसकेको छु हैन रुममा भन्दा पनि आज बिल्डिङमा चाहिँ आइसकेको छु अब चाहिँ मैले साइकल यहाँ राखेर चाहिँ माथि रुममा जानुपर्ने हुन्छ सो थ्यांक यू सो मच एभ्रीवान जसले पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो थ्यांक यू सो मच एभ्रीवान र भिडियोलाई मन परेदेखि चाहिँ लाइक गर्नु होला र के कस्तो लाग्यो भ्यूहरुदेखि लिएर स्टोरीहरुबाट के बुझ्नु भयो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला
र साथसाथै भनेको चाहिँ धेरैजना साथीहरूमा सेयर गरेर चाहिँ हेल्प सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि गरेको छु। अब अलरेडी 2 साढे 2 भइसकेको छ हैन, निन्द्राले पनि आँखा कस्तो कस्तो भइरहेको छ हैन। सो कपाल पनि अब हावाले सबै यस्तो झुम्रुङ्ग पारिदिएको छ। अब गएर चाहिँ फ्रेस भएर चाहिँ सुत्नुपर्ने हुन्छ र तपाईहरु एकदमै अर्को भिडियो नआउन्जेलसम्म चाहिँ आफ्नो स्वास्थ्यको एकदमै राम्रोसँग केयर गर्नु होला। र साथसाथै भनेको चाहिँ एज अ दिउँसोको समयमा हेर्दै हुनुहुन्छ भने तपाईहरुको दिन एकदमै शुभ रहोस् र यदि रातिको समयमा हेर्दै हुनुहुन्छ भने तपाईको रात एकदमै राम्रोसँग बितोस् र थ्यांक यू सो मच। फेरि पनि गुड नाइट, बाइ बाइ, हैव अ स्वीट ड्रिम।